स्टेजमा निम्तो गर्दछु। छ दशक भन्दा बढी सांगीतिक यात्रा गर्नुभएका, 8 दशक लामो जीवन यात्रामा रहनुभएका आदरणीय त्यो दिग्गज संगीतका रंजीत कस्मे, लगातार र बलसहितको तालीको अपेक्षा गर्दछु। लेडिज एन्ड जेन्टलमेन, प्लिज काइन्डली पुट योर ह्यान्ड्स टुगेदर। बिस्तारो तीन स्टेप छ। भारतजी, श्रवणजी पारिवारिक सदस्य हुनुहुन्छ, कृपा गरिकन स्टेजमा आइदिनुहोस्। नमस्कार भारतजी, मेरो म्याम, अघिदेखि मलाई चाहिँ उहाँहरूले त्यो नाम दिएको हुनाले म त्यो चस्माको पावर पनि चेन्ज गर्छु। उहाँ कान्छी छोरी हुनुहुन्छ, प्रीति घिमिरे हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु लागि अनुरोध गर्छु। स्वस्तिमा सेन्टर स्टेज जानुहोस्, इज बी देयर नियर बाई द लेजेन्डरी कम्पोजर। अलिकति पढा रहेर लगातार र जोरदार तालीको अपेक्षा गर्दछु। कुसुमे रुमाल भन्नुहोस् अथवा दक्षिणा भन्नुहोस्, देउता भन्नुहोस् अथवा जे भन्नुहोस्, यो हो सेलिब्रेसन। सम्झना बासुदै साइनो लाउडे चिनो कृष्ण दुई थोप आँसु कोसेली अनि दर्जनौ दर्जनौ अन्य चलचित्रहरूमा यो सम्मान, यो स्नेह, यो माया प्रेम उहाँका लागि। नेपाली गीत सङ्गीतको आकाशमा भण्डार योग्य दर्जनौ गीतहरू एकपछि अर्को सुपरहिट गीतहरू दिनुहुने कर्णप्रिय लोकप्रिय र नेपालीपन भएका गीतहरू दिनुहुने सङ्गीतकार रञ्जित गजमेरलाई हामी दीर्घ साधना सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिरहेका छौँ। आज इनास आफैमा सम्मानित भएको महसुस गरिरहेको छ। यो क्षण गर्वलाग्दो क्षण हो नेपाली। थ्याङ्क यू। माइक्रोफोन सबै अन राख्नु बाबु। र म केही शब्दका लागि रञ्जित गजमेरज्यूलाई सविनय अनुरोध गर्दछु। नमस्कार मेरो नेपाल, मेरो नेपालीहरू, हामी आज जुन जमघट इनासद्वारा भइरहेको छ र इनासका सम्पूर्ण परिवारलाई म धन्यवाद दिँदछु। उहाँद्वारा मैले नेपालमा आएर सम्पूर्ण नेपालीलाई भेट्न पाएँ, नेपाली बोल्न पाएँ, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले अहिले मेरो गीतहरू सुन्नुभयो, गीत गाउँदै हेर्नुभयो, यो गीतहरूको श्रेय विशेष गरी मेरो श्रीमतीलाई जान्छ। उहाँ अहिले मेरो साथमा हुनुहुन्न, मैले अहिले मोहनी लाग्ला है गीत बोल्दा हाम्रो कुरा भयो निसाजीसँग, निसाजी यो तपाईँको भाउजीले लेखेको भनेर भन्छु। हाम्रो इनास जुन परिवारले यो गर्नुहुँदैछ बसे पछि हाम्रो कलाकारहरूलाई यत्तिको प्रेरणा दिएर सबलाई माथि ल्याउने काम गर्नुहुँदैछ, यो आजसम्म भएको थिएन। यहाँहरूले यो काम गर्नुभएको आजदेखि धेरै वर्षसम्म रहिरहोस्, यो यस्तो सफल भइरहोस्, उहाँहरूलाई मेरो बधाई छ। र बेसी त कुरा म भन्नु सक्दिनँ, मैले जे पनि जसो पनि गरेँ रञ्जित गजमेरले गरेको होइन, यो पशुपतिनाथको आशीर्वाद हो।
तपाईहरुको प्रेरणा हो नेपाली गीत मैले जति पनि गरे नेपाली फिल्ममा यो नेपालीहरुको प्रेरणा हो मलाई र आजको यो रमाइलो जुन भेटघाट हाम्रो मेरो र तपाईहरुको भयो र इनास ज्यूहरुले उहाँहरुले जसरी हामीलाई गराउनु भयो यसको लागि उहाँहरुलाई धेरै धेरै धन्यवाद अनि तपाईँहरूलाई पनि धन्यवाद माफ गर्नु होला म राम्रो बोल्नु जान्दिनँ धन्यवाद यहाँले बोल्ने होइन गीत र सङ्गीत दिने हो जसले हजारौँ बोलीहरूभन्दा लामो र गहकिलो काम गरेको छ यसै बिच म निर्साज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्दछु प्लिज सिट डाउन मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण विशिष्ट महानुभावहरूले सम्बोधित अनुरोध गरिदिनु होला मेरो हार्दिक विनम्र अनुरोध छ समय धेरै बितिसकेको कारणले गर्दाखेरि म यहाँ त्यति धेरै औपचारिक आफूलाई औपचारिकताको परिधिभित्र बन्दी राख्न चाहन्न यो हाम्रो लागि निश्चित रूपले एउटा सदाका लागि सम्झन योग्य सन्ध्या बनेको छ रञ्जित दाई आजका लाइफ टाइम अचिभमेन्ट अवार्ड ग्रहण गर्नुहुने व्यक्तित्व उहाँको बारेमा सानो विवेचना गर्नु र इनासका बारेमा थोरै विश्लेषण गर्नु मेरो कर्तव्यको दायराभित्र पर्दछ तसर्थ संक्षेपमा यसबारे मलाई बोल्ने अनुमति दिनुहोला जब म 16-17 वर्षको भर्खरको युवक थिएँ सङ्गीत नाट्य क्षेत्रप्रति मेरो ठुलो लगाव थियो म जीवन वास्तवमै सङ्गीत नाट्य क्षेत्रका लागि समर्पित रहन चाहन्थे त्यति बेला मैले टाढैबाट एउटा युगल जोडीलाई निहाल्ने अवसर पाए शरण रञ्जित रञ्जित दाईको साङ्गीतिक इतिहासको प्रारम्भ शरण प्रधानजीसँग जोडिएर भएको हो शरण प्रधानजी स्वयं एकजना सिद्ध हस्त गीतकार हुनुहुन्थ्यो अरुणा लामाजीको श्रीमान रञ्जित गजमे